Now the formal definition of the limit. अब लिमिटलाई फर्मली म्याथमेटिकल डेफिनेसन कसरी डिफाइन गर्ने यो कुरामा जान्छौँ हामी कन्सेप्ट अलरेडी क्लियर भइसकेका छौँ लिमिट भन्ने चिज के हो भनेर हामीले त्यो कन्सेप्ट हामीले डेभलप गरिसकेका छौँ राइट त्यसो भए अब यसलाई फर्मली हामीले कसरी डिफाइन गर्ने भन्ने कुरा मात्र हो फर्मली डिफाइन हामीले यसरी गर्छौँ हेर्नुहोस् त अब यसमा सेम हुबहु यही नै लेख्नुपर्छ भन्ने छैन तर पर्टिकुलरली जनरली के गर्नु पर्यो भने यसलाई लेख्ने तरिका सपोज f(x) f means any function suppose f(x) becomes arbitrarily close to some particular finite value L जब f(x) के हुन्छ त भन्दाखेरि becomes arbitrarily close to a particular finite value L भनेको f(x) को भ्यालु कहाँ नजिक हुन्छ त भन्दाखेरि एउटा कुनै आर्बिट्रेरी भ्यालु L कुनै एउटा L को एकदमै क्लोज हुन्छ as close as x becomes arbitrarily close to some value a. That means जब x को भ्यालु a को क्लोज a को नजिक आउँदा fx को भ्यालु कसको नजिक जान्छ त भन्दाखेरि l को नजिक जान्छ फर एक्जाम्पल हामीले ग्राफिकली यसरी लिन सक्छौं स्टुडेन्ट्स हियर this x axis this y axis कुनै हामीसँग एउटा फंक्सन छ कुनै फंक्सन लेख्न सक्छौं this the value here x equals to a भनेको नि point छ right this x को भ्यालु x tends to a अनि this tends to this fx यो भनेको या that means हामीले के गर्यौं भने x को भ्यालु a को नजिक जाँदा a को नजिक लिँदा एकदमै a को नजिक भ्यालु लियौं भने fx को भ्यालु कुन पोइन्ट को नजिक हुन्छ त भन्दाखेरि l भन्ने कुनै पोइन्ट हामीले आर्बिट्रेरी पोइन्ट हो कुनै हामीले लिन सक्छौं ल l भन्ने l को नजिक जान्छ भने त्यसपछि के गर्छौं भन्दाखेरि त्यसो भए l को नजिक जान्छ as x tends to a x को भ्यालु a को नजिक भयो भने fx को भ्यालु l को नजिक जान्छ त्यस्तो भयो भने then we say l is the limit l भन्ने एउटा लिमिट हो कसको लिमिट हो त भन्दाखेरि f भन्ने फंक्सनको लिमिट हो l is the limit of f यो फंक्सन यो हाम्रो फंक्सन हो यो एउटा fx यो फंक्सन हो f भन्ने यो फंक्सनको लिमिट l हो कति बेला त भन्दाखेरि जब x को भ्यालु अप्रोच टु a भनेको x को भ्यालु a को करिब a को नजिक हुँदा fx को भ्यालु l भएको छ त्यसैले l भनेको त्यो फंक्सनको लिमिट हो भनेर भन्छौं एन्ड यसलाई सिम्बोलिकली यो हामीले अलरेडी भनिसकेका छौं सिम्बोलिकली यसलाई के भन्छौं त कसरी लेख्छौं भन्दाखेरि दिस इज द म्याथमेटिकल सिम्बल हेर्नुस् त त्यसलाई यसरी डिफाइन गर्छौं भनेको यो होल हामीले यो भर्बलमा भनेको कुरा यही नै हो दिस lim x tends to a जब x को भ्यालु a को नजिक हुँदा क्लोज टु a हुँदा fx को भ्यालु कसको क्लोज हुन्छ त भन्दाखेरि l को क्लोज हुन्छ त्यसैले त यो l भनेको लिमिट हो कसको लिमिट भन्दाखेरि यो फंक्सनको लिमिट हो This is the formal definition of the function. Okay, students, अब यसलाई अलिकति हामीले यसलाई मतलब मेन सेन्स चाहिँ हो एउटा फंक्सन छ त्यो कुनै फंक्सनमा कुनै पोइन्ट x को भ्यालु a को अप्रोच हुँदा fx को भ्यालु कुनै एउटा पोइन्ट को नियर अबाउट अप्रोच टु हुन्छ त्यही पोइन्टलाई नै त्यो फंक्सनको हामीले लिमिट भन्छौं यही कुरालाई हामीले जसरी पनि लेख्न सक्छौं ओके यसलाई डिफाइन गर्ने यो तरिकाले सिम्बलाइज गर्छौं भेरी गुड नेक्स्ट स्टुडेन्ट्स अब हामीले यो लिमिटलाई डिफाइन गर्ने फरक ढंगले हामीले डिफाइन गर्न सक्छौं हाम्रो म्याथमेटिक्स को फरक ब्रान्चेसहरुमा इट मिन्स अलिकति यो लोअर लेभलको बेसिक लेभलको अलिकति यसलाई माथि गयौं भने अलिक फरक ढंगले डिफाइन पनि गर्छौं त्यो भयो भन्छु यसमा अब त्यसपछि हामीले के कुरा गरौं भने हामीले जुन कुरा दुईटा लिमिटको कुरा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा छ त्यसो भए we have to know the formal definition of left hand limit and right hand limit. Left hand limit र right hand limit को formal definition यसरी formal definition पनि हामीले लेख्न सक्नुपर्छ हामीले फेरि पनि left hand limit र right hand limit को कन्सेप्ट त हामी क्लियर छौं यो भन्दा अघिल्लो भिडियोमा मैले भनिसकेको छु तर त्यसलाई फर्मली कसरी डिफाइन गर्ने राइट ओके ल अब यसलाई फर्मली डिफाइन गरौँ हामीले के भन्यौं भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको बारेमा मैले एकदम क्लियरली के बताएको छु भने हामीसँग सपोज कुनै यहाँनिर x भनेको x इक्वल्स टु a भन्ने छ भने सपोज कुनै a भन्ने पोइन्ट राख्यौं ल ठीक छ a भन्ने पोइन्ट राख्यौं अब यो मैले पोइन्टमा छ भने यो a को नजिक आउनलाई यतातिरबाट र यतातिरबाट दुईतिरबाट हामीले नजिक आउने हामीसँग वेहरू हुन्छ
जस्तो कि यहाँबाट राइट साइडबाट a को नजिक आउन सक्छौं अनि लेफ्ट साइडबाट a को नजिक आउन सक्छ। अझ क्लियरली भन्नुहुन्छ भने यहाँ a नभनेर ल ठिक छ हामीले 2 भन्दियो, 2 भनेको पॉइन्ट राख्दियौ भने ल यहाँ होला हाम्रो 3 होला, यहाँ 1 होला। त्यसो भए 1 बाट 2 तिर 2 को नजिक जाँदाखेरि 1.9 1.99 1.999 1.999 यसरी अप्रोच टु 2 को नजिक जाने गरिकन। त्यसैगरी 2 को नजिक आउने नम्बर यताबाट यसरी राइट साइडबाट 2 को नजिक पनि आउन सकिन्छ। यो भनेको हाम्रो के होला त भन्दाखेरि 2.01 2.001 2.0001 सस टाइप अफ यस्ता टाइपका नम्बरहरू त्यसको नजिक आउन सक्छ। यही नै यो कन्सेप्ट राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको भन्ने कुरा मैले सर्टली अहिले बताएँ। यसको बारेमा राइट ह्यान्ड लेफ्ट ह्यान्ड लिमिटको बारेमा हामीले योभन्दा अघिल्लो भिडियोमा जानकारी गराएका छौँ। ओके, अब हेर्नुहोस् हो त्यही कुरालाई, त्यो त कन्सेप्ट भयो, त्यही कुरालाई हामीले म्याथमेटिकली फर्मल डेफिनेसनको रूपमा कसरी लेख्ने भन्ने कुरा हो। हेर्नुहोस् त दिस लेफ्ट ह्यान्ड लिमिट भनेको यतातिर अहिले के गर्छ भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिटलाई हामीले यसरी डिनोट गर्छौं, दैट इज द सिम्बल। यो भनेको लेफ्ट ह्यान्ड लिमिटको सिम्बल हो। लेट दिस सिम्बल डिनोट द लिमिट, यस्तो लिमिट गराउँछ एज x goes toward a, x goes toward a by taking on values of x such that x is right, that means x goes to भने तपाईको x भनेको हामीले जस्तै 2 भनेको यसलाई ल सपोज यो भनेको a हो राइट। अब x भन्ने कुनै आर्बिट्रेरी नम्बर, यिनीहरु कुनै हाम्रो आर्बिट्रेरी नम्बरहरु हो। कस्तो हुनु पर्यो भन्दाखेरि x goes towards a को नजिक, यो सपोज यो x हो, यो x हो, यो x हो भने these are the x, यो x क्लोज टु a को नजिक गइरहेको हुन्छ। बट तर के हुन्छ भन्दाखेरि जति नजिक गए पनि, जति a को नजिक जति गए पनि त्यहाँ सधैँ रिलेसन के हुनेछ भन्दाखेरि x इज लेस देन a। दैट मीन्स यहाँनिर लिएको x यो नम्बरहरु जति नम्बर लिन्छौ त्यो जहिले पनि a भन्दा लेस नै हुनेछ, सानो हुन्छ है। त्यसो भए त्यस्तो अवस्थामा द करस्पोन्डिङ लिमिट, यसरी भएको लिमिटलाई हामीले के भन्छौँ भन्दा लिम x tends to a minus fx is called the left hand limit of fx। यस्तो लिमिटलाई हामीले fx को लेफ्ट ह्यान्ड लिमिट भन्छौं। केमा at the point x equals to a भनेको at the point x equals to a भन्ने पोइन्टमा भएको लेफ्ट ह्यान्ड लिमिट भनेर हामीले त्यसरी भन्छौं। एन्ड सेम कन्डिसन यसै गरी हामीले यसलाई राइट ह्यान्ड लिमिटको पनि राइट ह्यान्ड लिमिट, हेर्नुस् त राइट ह्यान्ड लिमिटलाई यसरी डिफाइन गर्न सक्छौं। हेर्नुस् सेम यही तरिकाले कसरी लेख्छौं भन्दा लेट lim x tends to a plus right hand limit denote the limit, यसलाई लिमिट भन्छौं। त कस्तो हुनु पर्यो भन्दाखेरि एज x goes toward a by taking on values, यस्ता भ्यालुजहरु लिन्छ। कस्तो त भन्दाखेरि भ्यालुज अफ x such that कस्तो हुनु पर्यो त्यो भ्यालु भन्दाखेरि such that त्यो भ्यालु यस्तो हुनु पर्यो कि x is greater than a। लिसन एकदम x को भ्यालु a भन्दा ग्रेटर भएको हुनु पर्यो। द corresponding लिमिट, यस्तो खालको लिमिट के भन्छौं भन्दाखेरि दिस lim x tends to a plus fx, यो लिमिट भन्छौं, is called the right hand limit of fx at the point x equals to a, very clearly। now listen, now हेर्नुस् यहाँ सेम त्यसरी लेफ्ट ह्यान्ड लिमिटलाई डिफाइन गरे जस्तै के भन्छ भन्दाखेरि राइट ह्यान्ड लिमिट भनेको त्यस्तो जसलाई हामीले सिम्बोलिकली a lim x tends to a plus भनेको a plus को मिनिङ हो राइट साइड, राइट ह्यान्ड भनेको डिनोट द लिमिट इज x goes towards a भनेको x a तिर जान्छ भने। ल हेर्नुस् यहाँनिर अब a भनेको हाम्रो यहाँ छ। अब हामी राइट साइडबाट आइरहेका छौं भने these are the x स्मल यदि x
x हरु कुनै पनि सपोज मानिलियौ यहाँनिर x हो भने राइट यो x कतातिर आइरहेको छ भन्दाखेरि गोज टुवर्ड्स a तिर आइरहेको छ a तिर आउँछ a को नजिक आउँछ बट a चाहिँ हुँदैन त कस्तो हुन्छ सच दैट भन्छ on values of x such that हेर्नुस् यस्तो रिलेसन हुने छ रे दैट मीन्स सबै खाले जतिसुकै x जुनसुकै x जति क्लोज a को नजिक जुनसुकै नम्बर हामी लिए पनि त्यो रिलेसन भनेको हाम्रो के हुनेछ भन्दाखेरि x इज ग्रेटर देन a x चाहिँ a भन्दा ग्रेटर हुनेछ दैट मीन्स obviously यो नम्बर भन्दा यहाँनिरका कुनै पनि नम्बर लिँदा त्यो नम्बर x हो के a भन्दा ग्रेटर हुन्छ त्यो केस भयो भने त्यसरी बनेको लिमिट यसरी बनेको लिमिट है यसरी बनेको लिमिट के हुन्छ भन्दाखेरि यस्तो खालको यो लिमिट हुनेछ यो लिमिटलाई हामी राइट ह्यान्ड लिमिट भन्छौं कसको त भन्दाखेरि fx भन्ने फंक्सनको कहाँ भन्दाखेरि एट द पॉइंट x बराबर a भन्ने पोइन्टमा यसरी हामीले राइट ह्यान्ड लिमिटलाई डिफाइन गर्छौं ओके यो भयो हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको फर्मल डेफिनेसन भेरी गुड स्टुडेन्ट्स अब म तपाईहरुलाई एउटा नेक्स्ट जस्तो लिमिटको अलिकति यो भन्दा अलि एडभान्स डेफिनेसन लिमिटको थोरै एडभान्स डेफिनेसन म तपाईहरुलाई यहाँ भन्दै छौं अनुसार ओके स्टुडेन्ट्स यहाँनिर अब यो हेर्दै गर्दा यो डेफिनेसन पढ्दै जाने हो यसलाई हेर्ने हो भने यसले खासै मिनिङ मतलब कन्सेप्ट क्लियर भएको छैन भने यसले हामीलाई त्यति राम्रोसँग क्लियरली यसको मिनिङ हामीले बुझ्न गाह्रो हुन सक्छ राइट ओके अभियसली म मान्छु त्यो कुरा विद्यार्थी तपाईहरुलाई अलिकति यो क्लियर कन्सेप्ट के हो यतातिर के भनेको यो एप्सिलन पोजिटिभ डेल्टा पोजिटिभ भनेको छ यो यहाँनिर fx - l लेस देन एप्सिलन व्हेनेभर दिस बस व्हाट के हो त्यो कन्फ्युजन हुन सक्छ बट तर हामीले जानी नजानी क्लियर हुँदैन हुँदा पनि यसलाई कन्ठ पारेर रटेर लेख्ने गरेका छौं धेरै जसको समस्या त्यो छ ओके मलाई धेरै विद्यार्थीहरूले त्यसो भन्नु भएको छ त्यसैले मैले यो कुरालाई क्लियर गर्न खोजेँ ओके आउनुस् अब यसको बारेमा हामी क्लियर के हो भने हेर्नुस् न मैले यसलाई ग्राफिक गरे एउटा फिगरमा मैले क्लियर गराउँदै छु ओके स्टुडेन्ट्स नाउ मानिलिनुहोस् यो हाम्रो एक्सिस हो मान्नुस् यो एक्सिसमा हाम्रो कुनै एउटा फंक्सन छ जस्तो सुकै फंक्सन कुनै समस्या परेन ओके यहाँनिर कुनै एउटा पोइन्ट सपोज लिनुहोस् यहाँनिर पोइन्ट a भन्ने पोइन्ट हामीले लिए राइट x बराबर a भन्ने एउटा पोइन्ट लग्यो यो पोइन्टको एउटा यो फंक्सन छ यो पोइन्टको लिमिट पोइन्ट लिमिट चाहिँ यहाँ हो राइट ओके लानुहोस् त अब हामी के भन्दै छौं भने यहाँनिर यो a भन्ने पोइन्ट छ यो पोइन्टबाट भर्खरै अघि हामीले भन्यौं लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा गर्यौं राइट त्यसो भए यसबाट लेफ्ट राइट तिर र लेफ्ट तिर हामीले पोइन्ट कन्सिडर गर्ने हो भने मानिलियौ कुनै एउटा पोइन्ट हामीले यतातिर कन्सिडर गर्दै छौं राइट मानौं कि यहाँनिर थोरै a भन्दा अलिकति के पोजिटिभ हियर स्टुडेन्ट्स चाहिँ आउँदा epsilon positive and delta positive that means epsilon and delta these are these are the positive number and here positive but very small एकदमै स्मल नम्बरहरु हो राइट यो कुरा यो स्मल पोजिटिभ नम्बर हो त्यो हामीले दुईटा नम्बर भयो ल हामीले गर्दै यतातिर डेल्टा हेर्नुस् त यो डेल्टा भनेको यहाँ देखि यहाँसम्मको डिस्टेन्स यो डेल्टा छ भने एकदमै ध्यान दिएर हेरौं दिस डेल्टा छ भने दिस यो पोइन्ट भनेको a प्लस डेल्टा होला दिस या हेर्दा धेरै टाढा भए पनि very closely to a plus delta is near about a को नजिकै छ because delta is small positive number यो सधैं सानो छ राइट त्यसो अनि त्यसपछि लेफ्ट साइडमा आयो भने हेर्नुस् त लेफ्ट साइडमा आयो भने यदि यहाँ देखि यहाँसम्मको डिस्टेन्स डेल्टा हो भने यो पोइन्ट भनेको a माइनस डेल्टा हुने भयो obviously दिस यहाँ ठीक छ त्यसो भए अब हेर्नुस् अब यसको इमेज फंक्सन मात्र दिस यहाँ वाला त्यसपछि अब हामीले यहाँ किन के लिनु पर्यो भन्दाखेरि यो नम्बर छ यहाँ हामीले डेल्टा पोजिटिभ नम्बर लग्यौं त्यसमा यतातिरको हामीले नम्बर लग्दै छौं यहाँ देखि यहाँसम्म इप्सिलन भन्ने राइट इप्सिलन भयो अब यो पोइन्ट यो नम्बर के होला त भन्दाखेरि यहाँ त l छ l भन्दा कम तल दैट मीन्स l माइनस इप्सिलन भेरी गुड देन नेक्स्ट अब हेर्नुस् यसलाई यो नम्बर यतातिर a प्लस डेल्टा भएपछि यो नम्बर a प्लस डेल्टा दैट मीन्स अब यसको इमेज दिस यसलाई पनि हामीले इप्सिलन भन्यो भने अनि यो पोइन्ट के होला त भन्दाखेरि l प्लस इप्सिलन हुने होला l प्लस इप्सिलन भन्ने होला भेरी गुड
ओके स्टुडेन्ट्स, अब हामीले के गर्दैछौँ, यो त राइट लेफ्ट को कुरा भयो, यसको इमेज को कुरा हो। अब हामी कुनै पॉइन्ट चुज गरौँ। अब मानिलिनुहोस् कुनै एउटा पॉइन्ट x भन्ने पॉइन्ट यहाँनिर, कुनै यहाँदेखि यहाँसम्म कुनै पॉइन्ट लियो नि त। कुनै यदि पॉइन्ट हामीले यो x भन्ने पॉइन्ट यहाँनिर चुज गर्यौँ भने ल हेर्नुस् त, यो x को इमेज के होला यहाँनिर पॉइन्ट, यो भनेको त fx होला किन, दिस fx भेरी क्लियरली फिगरमा है। अथवा यो x लाई हामी यहाँ लिन सक्छौँ, यहाँ x लग्यो भने x means this arbitrary point, x means arbitrary point, x भनेको कुनै एउटा नम्बर हो, कुनै पॉइन्ट हो, यो त्यसै हो। ओके अब भेरी क्लियरली हेर्नुस् त, अब लिमिट हुनलाई हामीले के भन्नु पर्यो भन्दाखेरि लिमिट है, हेर्नुस् त लिमिट या द नम्बर l is called the limit। नम्बर l चाहिँ हामीले अघि नै भनेको हो नि त, लिमिटको डेफिनेसन त x कुनै नम्बर a को तिर बढ्दै गयो, नजिक गयो भने fx को भ्यालु l को नजिक पुग्यो भने त्यही l भनेको त्यो fx को लिमिट हुन्छ एट द पॉइन्ट a। त्यही हो हामीले भनेको, बस यहाँ पनि त्यही हो, लिमिट द नम्बर l is called the limit। l भन्ने नम्बरलाई लिमिट भन्छौं, कसको त भन्दाखेरि कुनै फंक्सनको। भेरी सिम्पल, के भयो भने भन्दाखेरि एज जहाँ कि x टेन्ड्स टु a भनेको x a को नजिक गयो भने, a को एकदमै क्लोज नजिक गयो भने, अप्रोच भयो भने, if and only if for every epsilon positive, that means epsilon is a positive number, there exists delta positive, delta भन्ने पनि पोजिटिभ नम्बर हो, such that कस्तो हुनु पर्यो त भनेर हेर्नुस् त, एकदमै क्लियर कुरा, मेन कुरा त यो पो हो त। कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ fx minus l less than epsilon। अब यहाँ हेर्नुस् है, fx minus l कहाँ छ, यो fx हो, यो l, राइट, this fx this l, that means fx minus l को यसको डिफरेन्स के आउनु पर्यो भन्दाखेरि लेस देन एप्सिलन। भेरी क्लियरली हेर्नुस् त स्टुडेन्ट्स, यति फर्स्ट क्लास छ कि। अब भन्नुस् त एप्सिलन भनेको के हो, एप्सिलन भनेको पोजिटिभ नम्बर हो, तर यति सानो कि यति स्मल, यस्तो पोजिटिभ नम्बर हो। अब भन्नुस् त्यसो भए एप्सिलन आफैमा एकदमै स्मल पोजिटिभ नम्बर हो, तर के हुनु पर्यो भन्दाखेरि यो fx देखि l को डिफरेन्स जुन छ त्यो डिफरेन्स त झन् के हुनु पर्यो भन्दाखेरि एप्सिलन भन्दा पनि सानो। Epsilon is itself a small positive number, तो अब यसको डिफरेन्स अझै एप्सिलन भन्दा पनि अझ स्मल, अझ सानो छ भने व्हाट इज द रिजल्ट, क्या होला भनेपछि के होला भन्दाखेरि यो fx भनेको नियर अबाउट क्लोजली रिलेटेड टु fx भनेको यलै हो भने डाला नि त। गुड, त्यसो भए त्यति मात्रै भएर भएन रे, होइन भए जब के हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नुस् त, यहाँ हुनु पर्यो फेरि x माइनस a, ल हेर्नुस् त x यहाँ छ, a यहाँ छ, x र a को डिफरेन्स लेस देन फेरि डेल्टा, यहाँ सेम रिजन x र a को द डिफरेन्स बिट्विन x एन्ड a इज लेस देन डेल्टा। फेरि हेर्नुस् त डेल्टा के हो, डेल्टा इज स्मल पोजिटिभ नम्बर, डेल्टा आफैमा स्मल पोजिटिभ नम्बर हो भने अझ यसको डिफरेन्स पनि डेल्टा भन्दा सानो हुन्छ भन्नुको मतलब इट इज भेरी क्लियर। यो यदि आफैमा क्लियर भनेपछि यसको मतलब यो x भन्नु र a भनेको त नियर अबाउट क्लोजली रिलेटेड टु a को नजिक हो भन्ने कुरा क्लियरली भइहाल्यो। भेरी गुड। अब डियर स्टुडेन्ट्स, हामी यही एउटा कुरा बताएँ के गरे भने एप्सिलन र डेल्टा र लिमिटमा अर्को कुरा हामी भन्छौँ, जस्तो कि तपाईको लेफ्ट ह्यान्ड लिमिटमा लिम x टेन्ड्स टु a माइनस fx भन्ने छ, यसलाई दिस इक्वल्स टु अल्सो रिटन एज लिम s टेन्ड्स टु 0 f a minus s, this symbol also same things। now यहाँ s भनेर a minus s भनेर लिएका छौं, s means like as delta or epsilon, यस्तो टाइपको s भनेको पनि स्मल पोजिटिभ नम्बर हो, we are near about 0। हेर्नुस् त यो यति क्लोजली छ भनेको यो कसरी लेख्छौं भनेको रिप्लेस गरेको। हेर्नुस् त यहाँ x ठाउँमा भेरी सिम्पल कुरा, x को ठाउँमा a minus s, हेर्नुस् त x इक्वल्स टु a minus s राख्दियौ भने, राइट। अनि त्यसपछि भन्नुस् त x टेन्ड्स टु a भनेको छ, x टेन्ड्स टु a, x को ठाउँमा a राख्दियौ भने दिस इक्वल्स टु a minus s, ल हेर्नुस् a क्यान्सल, देन s टेन्ड्स टु 0, so we can write this लेफ्ट ह्यान्ड लिमिटलाई यसरी पनि लेख्न सक्छौं, यसै गरेर जस्तो कि यहाँ निर तपाईको a minus s भनेको a minus delta भनेको a minus delta भनेको लेफ्ट ह्यान्ड a minus delta भनेको
हामी यहाँ डेल्टा डिफाइन गरे याद भनेर डिफाइन गर्छौँ हामी यो कोलममा हामी यो बनाउने गरेको बेसिक लेभलमा कोलमहरुमा a - s राख्छौँ सिमिलरली यदि आइडियल लिमिट छ भने हेर्नुस् त lim x tends to a plus fx लाई this can be written as lim x sorry not x s tends to 0 f a plus s very simple okay this किन why कसरी आएको भन्दा सेम रिजन यो x को ठाउँमा रिप्लेस गरेको भ्यालु पुट गरेको a plus s that means a plus delta भने जस्तै राइट साइडमा राइट ह्यान्ड लिमिट हो राइट ह्यान्ड लिमिट भनेको a भन्दा पनि समथिङ a भन्दा त थोरै बढी हुन्छ थोरै बढी भने कति भने याद भनेको a plus s now this x equals to a plus s यो भयो अब x भनेको के छ tends to a भनेको लगभग a हो this equals to a plus s a cancel this becomes also s tends to 0 यसरी s tends to 0 आयो so we can write here this also लेफ्ट ह्यान्ड लिमिटलाई यसरी डिफाइन गर्छौं यो लेख्छौं यो जनरली हामीले प्रब्लमहरु सल्भ गर्दा त्यतिकै राखेर आउँदै हुँदैन प्रब्लम सल्भ गर्दा लेफ्ट ह्यान्ड साइडको लिमिट निकाल्दा यसरी हामीले क्याल्कुलेट गर्ने गर्छौं ओके नेक्स्ट दिस यो राइट ह्यान्ड लिमिट लेख्दा यसरी बनाउँछौं यो पार्टिकुलर प्रब्लम सल्भ गर्दा यो पनि गर्छौं ओके स्टुडेन्ट्स दिस इज द स्ट्यान्डर्ड डेफिनेसन अफ लिमिट को जब यो कन्सेप्ट तपाईहरु क्लियर हुनुहुन्छ त्यसो भए अब लिमिटलाई तपाईलाई बेसिक लेभल देखि हायर लेभलसम्म युनिभर्सिटी लेभलका कुनै पनि अल्जेब्रा एनालाइसिस कुनै पनि ठाउँमा लिमिटको कुरा गर्नुभयो भने you can do it easily very simple right